वेलकम टू कोड 5x साथीहरु डेटा स्ट्रक्चर एन्ड अल्गोरिदमसँग रिलेटेड भिडियोजको फर्स्ट एपिसोडमा तपाईहरुलाई स्वागत छ। र साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई डेटा स्ट्रक्चर एन्ड अल्गोरिदम भनेको के हो त्यसको बारेमा बताउने छु। र यसपछाडिका अरु भिडियोजहरुमा मैले तपाईहरुलाई डेटा स्ट्रक्चर एन्ड अल्गोरिदम सिक्नको लागि कुन प्रोग्रामिङ ल्याङ्ग्वेज बेस्ड हुन्छ, त्यसपछि साथीहरु के तपाईहरुले डेटा स्ट्रक्चर एन्ड अल्गोरिदम सिक्न आवश्यक छ, जरुरी छ त्यसको बारेमा बताउने छु। र त्यसपछाडिको भिडियोमा मैले तपाईहरुलाई डेटा स्ट्रक्चर एन्ड अल्गोरिदमको रियल लाइफ एप्लिकेसनको बारेमा बताउने छु। त्यसैले तपाईहरुले ती भिडियोजहरु हेर्न नभुल्नु होला। नाउ लेट्स बिगिन दिस भिडियो। अब कुरा गरौँ डेटा स्ट्रक्चर एन्ड अल्गोरिदम भनेको के हो त्यसको बारेमा। यसको लागि म तपाईहरुलाई एउटा एक्जाम्पल दिन्छु। एक्जाम्पललाई ध्यान दिएर सुन्नु होला। मानौ तपाईहरुले एउटा स्टेशनरी शप खोल्न चाहनुहुन्छ र तपाईहरुलाई चाहिँ स्टेशनरीको बारेमा केही पनि थाहा छैन। जस्तै बुक्सहरुलाई कसरी राख्ने, कसरी म्यानेज गर्ने केही पनि थाहा छैन। तपाईहरुले चाहिँ कुनै डिलरबाट चाहिँ बुक्स, कपीहरु सबै कुरा लिएर आउनु भयो र ती बुक्सहरुलाई चाहिँ नमिलाइकिन तपाईहरुले यतिकै राखिदिनु भयो। अब के भयो भन्दाखेरि म चाहिँ तपाईको शपमा गएँ। त्यसपछि मैले तपाईहरुलाई चाहिँ इन्जिनियरिङ म्याथमेटिक्सको बुक मागे। अब तपाईलाई त थाहा छैन त्यो बुक्स कहाँ छ भन्ने कुरा। त्यही भएर तपाईले के गर्नु भयो भन्दाखेरि 10-15 मिनेट लगाएर त्यो बुक खोजेर चाहिँ मलाई दिनु भयो। अब यहाँबाट तपाईले के बुझ्नु भयो भन्दाखेरि यसरी त हुँदो रहेछ। किन भन्दाखेरि यो प्रोसेसबाट चाहिँ घाटा भयो क्या। मलाई त घाटा भएन किनकि मैले 10-15 मिनेट कुर्नु पर्यो एउटा बुकको लागि। त्यसपछि तपाईलाई पनि घाटा भयो। कसरी घाटा भयो भन्दाखेरि यदि त्यही 10-15 मिनेटको अवधिमा चाहिँ अरु कुनै कस्टमर्सहरु तपाईको शपमा बुक्स लिन आउनु भयो भने त तपाईले ती कस्टमर्सहरुलाई चाहिँ बुक सर्भ गर्न त सक्नु हुँदैन किनकि 10-15 मिनेट त त्यही लागिरहेको छ। त्यही भएर यसरी चाहिँ दुई जनालाई घाटा भयो। त्यसपछि अब तपाईले चाहिँ के सोच्नु भयो भन्दाखेरि बुकलाई चाहिँ यसरी राखेर त हुँदो रहेछ। मैले चाहिँ यी बुक्सहरुलाई चाहिँ अर्कै तरिकाले राख्नु पर्ने रहेछ भनेर तपाईहरुले चाहिँ बुक्सहरुलाई चाहिँ म्यानेज गरेर राख्नु भयो। कसरी म्यानेज गर्नुभयो भन्दाखेरि तपाईहरुले चाहिँ जस्तै इन्जिनियरिङको बुकलाई एकतिर, त्यसैगरी बीसीए को बुकलाई एकतिर, बीएससी को लागि एकतिर, बीबीएस को लागि एकतिर यसरी चाहिँ तपाईले म्यानेज गरेर राख्नु भयो। र साथीहरु अब फेरि के भयो भन्दाखेरि फेरि चाहिँ म तपाईको शपमा आएँ। अब त्यसपछि चाहिँ के भयो भन्दाखेरि तपाईहरुलाई त थाहा नै छ सो बुक चाहिँ कहाँ राखेको छु हैन। सबै बुकहरु त तपाईले म्यानेज गरेर राख्नु भएको छ। सो मैले चाहिँ तपाईहरुलाई अब सी प्रोग्रामिङ, त्यसैगरी जावा स्क्रिप्ट कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजको बुक चाहिँ तपाईहरुसँग मागे। तपाईलाई त थाहा छ त्यही भएर तपाईले चाहिँ विदिन अ सेकेन्ड त्यो बुक चाहिँ दिन सक्नुहुन्छ। सो यहाँबाट के भयो भन्दाखेरि मलाई त धेरै भन्दा धेरै फाइदा भयो के। कसरी भन्दाखेरि किनकि म त धेरै टाइम वेट नै गर्नु परेन। त्यसपछि के भयो भन्दाखेरि तपाईहरुलाई चाहिँ अब धेरै कस्टमर्सहरु एकैचोटी त्यही समयमा नै आउनु भयो भने पनि तपाईहरुले धेरै कस्टमरलाई सर्भ गर्न सक्नुहुन्छ। किन भन्दाखेरि तपाईले चाहिँ त्यो बुक्सहरु फास्ट प्रोवाइड गर्नु भएको छ। सो तपाईहरुलाई पनि धेरै भन्दा धेरै फाइदा भइसक्यो। सो यहाँ चाहिँ तपाईहरुले यो एक्जाम्पलमा देख्नु भयो भने के भइरहेको छ। सो यहाँ चाहिँ तपाईहरुले देख्नु भयो भने डेटा चाहिँ सेम त्यही नै हो, बुक नै हो, कपी नै हो। तर तपाईहरुले चाहिँ त्यो डेटालाई राख्ने तरिकालाई चाहिँ चेन्ज गर्नुभयो क्या। र यही तरिकालाई चाहिँ के भनिन्छ भन्दाखेरि डेटा स्ट्रक्चर भनिन्छ। र साथीहरु अब तपाईहरुले चाहिँ डेटा स्ट्रक्चरको बारेमा अलिअलि नलेज चाहिँ भइसक्यो होला। साथीहरु अब चाहिँ लागौं डेटा स्ट्रक्चर भनेको के हो त्यसको टेक्निकल डेफिनेसनतिर। सो अब तपाईहरुले हेर्नु भयो भने चाहिँ डेटा स्ट्रक्चर भनेको के रहेछ भन्दाखेरि कुनै पनि डेटालाई जस्तै तपाईको प्रोग्राम हुन्छ, प्रोग्राममा चाहिँ धेरै डेटाहरु हुन्छ। तपाईले चाहिँ त्यो डेटालाई चाहिँ यसरी स्टोर गर्नु पर्यो कि पछि चाहिँ त्यो डेटामा कुनै अपरेसनहरु परफर्म गर्दाखेरि त्यो डेटालाई एक्सेस गर्दाखेरि हामीले चाहिँ सकेसम्म चाँडो एक्सेस गर्न सकौं के। सो त्यस्तो तरिकाले चाहिँ तपाईले स्टोर गर्नु पर्यो। सो डेटा स्ट्रक्चर भनेको के रहेछ भन्दाखेरि डेटालाई स्टोर गर्ने तरिका रहेछ। र साथीहरु तपाईले चाहिँ डेटा स्ट्रक्चरमा इफिसिएन्सी भनेको के हो त्यो बुझ्न आवश्यक छ। र डेटा स्ट्रक्चरको कन्सेप्टमा चाहिँ इफिसिएन्सीलाई के को आधारमा मेजर गरिन्छ भन्दाखेरि इन टर्म्स अफ टाइम एन्ड स्पेस। जस्तै तपाईहरुसँग चाहिँ दुईवटा प्रोग्राम छ। तपाईले चाहिँ कुन प्रोग्रामलाई मोर इफिसिएन्ट भन्ने, कुनलाई चाहिँ नभन्ने। सो कसरी डिसाइड गर्नुहुन्छ तपाईले? तपाईले चाहिँ टाइम र स्पेसको आधारमा चाहिँ डिसाइड गर्न सक्नुहुन्छ। जस्तै एउटा कुनै प्रोग्राम छ, त्यो प्रोग्रामले चाहिँ मेमोरी कम लिइरहेको छ। त्यहाँ भएका डेटाहरुलाई चाहिँ स्टोर गर्नको लागि कम मेमोरी युज भइरहेको छ र त्यो प्रोग्राम चाहिँ फास्ट रन भइरहेको छ भने हामीले त्यो प्रोग्रामलाई के भन्न सकिन्छ? मोर इफिसिएन्ट भन्न सकिन्छ। सो के रहेछ डेटा स्ट्रक्चर भनेको? कुनै पनि डेटालाई स्टोर गर्ने एउटा तरिकालाई के भनिन्छ? डेटा स्ट्रक्चर भनिन्छ। र साथीहरु तपाईहरुले चाहिँ त्यस डेटालाई यसरी स्टोर गर्नु पर्यो कि पछि त्यसमा चाहिँ सर्टेन अपरेसन्सहरु गर्दाखेरि त्यो डेटालाई एक्सेस गर्दाखेरि हैन सबै गर्दाखेरि चाहिँ के हुनु पर्यो? एकदमै फास्ट हुनु पर्यो। त्यो चाहिँ त्यसरी स्टोर गर्नु पर्यो। फास्ट त हुनु नै पर्यो र फास्ट हुनुको साथसाथै त्यहाँ चाहिँ तपाईहरुले चाहिँ कुनै अब जस्तै अपरेसनहरु जस्तै अब एडिङ हैन डिलिटिङ सबै गर्दाखेरि चाहिँ नि सजिलो पनि हुनु पर्यो। हामीलाई कम से कम टाइम लिनु पर्यो। त्यसरी स्टोर गर्नुभयो भने तपाईको प्रोग्रामको इफिसिएन्सी चाहिँ बढ्छ। सो हामीले त्यसरी चाहिँ डेटालाई स्टोर गर्नुपर्छ। साथीहरु फेरि एउटा एक्जाम्पल हेरौं। मानौ तपाईहरुले चाहिँ दुईवटा नम्बरलाई जोड्न चाहनुहुन्छ। अब तपाईले के गर्नुहुन्छ यसको लागि? सिम्पल छ। तपाईहरुले चाहिँ दुईवटा भेरिएबल डिक्लेयर गर्नुहुन्छ, त्यसपछि जोड्नुहुन्छ। त्यो दुईवटा भेरिएबललाई जोड्नुहुन्छ, सकियो। मानौ अब तपाईले चाहिँ के भयो भन्दाखेरि 100 वटा नम्बर चाहिँ जोड्नु पर्यो के, 100 वटा नम्बर जोड्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो हामीले? सिम्पल छ हैन। यसको लागि पनि हामीले चाहिँ 100 वटा भेरिएबल डिक्लेयर गर्नु पर्यो। डिक्लेयर गरिसकेपछि मानौ तपाईले त्यसमा चाहिँ जोड्न चाहनुहुन्छ भने a + b + c जस्तै भेरिएबलहरु int a int b गर्नु भएको छ भने a + b + c गर्दै तपाईहरुले चाहिँ 100 चोटी जोड्नु पर्यो। अब त्यसैमा तपाईहरुले चाहिँ अब सबट्र्याक्सन गर्नु पर्यो भने पनि त्यही गर्नु पर्यो। मानौ तपाईहरुले चाहिँ एभरेज निकाल्न चाहनुहुन्छ भने पनि त्यही गर्नु पर्यो। हेर्नुस् त कति गाह्रो भयो। सो हामी यो काम गरेर बस्छौं र बस्दैनौ नि।
तपाईहरुलाई थाहा छ यसको सोलुसन के हो भनेर। सो हामीले चाहिँ के युज गर्छौं, एरे युज गर्छौं। एरे युज गर्ने बित्तिकै हामीलाई सजिलो हुन्छ। सो एरे के हो, एउटा डेटा स्ट्रक्चर हो र एरे चाहिँ नि फन्डामेन्टल एन्ड बेसिक डेटा स्ट्रक्चर हो के। सो हामीले चाहिँ यहाँ एरे युज गरेर चाहिँ के गर्यौं भन्दाखेरि त्यो प्रोग्रामलाई सजिलो बनायौं र मोर इफिसिएन्ट बनायौं के। त्यही भएर हामीले चाहिँ डेटा स्ट्रक्चरलाई चुज गर्दाखेरि कन्डिसन अनुसार, सिचुएसन अनुसार, इनपुट अनुसार हामीले चाहिँ के गर्छौं भन्दाखेरि चुज गर्छौं। ओके, यहाँ चाहिँ तपाईले देख्नुभयो भने सुरुमा चाहिँ दुईवटा मात्रै नम्बर थियो, त्यही भएर जोड्न हामीलाई सजिलो थियो, हामीले सजिलैसँग जोडेका थियौं। तर जब चाहिँ नि इनपुट साइज बढ्दै गयो नि 100 वटा भइसकेपछि हामीले चाहिँ अब बेस डेटा स्ट्रक्चर चाहिँ चुज गर्नु पर्यो। अब हामीले चाहिँ त्यही भेरिएबल डिक्लेयर गरेर 100 वटा भेरिएबल डिक्लेयर गरेर चाहिँ भएन, हामीले चाहिँ नि अब एरे युज गर्नु पर्यो र एरे चाहिँ के हो, एक डेटा स्ट्रक्चर हो। सो यसरी चाहिँ तपाईहरुले चाहिँ डेटा स्ट्रक्चर चुज गर्नुपर्ने हुन्छ। र साथीहरु अब लागौं टाइप अफ डेटा स्ट्रक्चरको बारेमा। र साथीहरु यहाँ चाहिँ हामीसँग मेनली चाहिँ दुईवटा डेटा स्ट्रक्चर हुन्छ। जस्तै नम्बर 1 मा छ लिनियर डेटा स्ट्रक्चर र नम्बर 2 मा छ नन लिनियर डेटा स्ट्रक्चर। र साथीहरु सबैभन्दा पहिला म तपाईहरुलाई एक्जाम्पल भन्न चाहन्छु। लिनियर डेटा स्ट्रक्चरमा चाहिँ हाम्रो एरे, स्ट्याक, क्यू, लिंक लिस्ट पर्छ भने त्यसैगरी नन लिनियर डेटा स्ट्रक्चरमा चाहिँ हाम्रो ट्री, ग्राफ पर्छ। र साथीहरु अब चाहिँ लागौं लिनियर डेटा स्ट्रक्चर भनेको के हो त्यसको बारेमा। सो लिनियर डेटा स्ट्रक्चरमा के हुन्छ भन्दाखेरि जुन तपाईको एलिमेन्ट्स हुन्छ, नोड हुन्छ हैन, तिनीहरु चाहिँ नि के हुन्छ भन्दाखेरि एउटा सिक्वेन्समा कनेक्ट हुन्छ के। सो सिक्वेन्समा अरेन्ज हुन्छ, सिक्वेन्समा स्टोर हुन्छ। जस्तै एक्जाम्पलको लागि तपाईहरुले एरेलाई लिन सक्नुहुन्छ। जुन एरेको नेम हुन्छ नि त्यसमा चाहिँ नि फर्स्ट एलिमेन्टको एड्रेस हुन्छ। जब तपाईले चाहिँ त्यो एड्रेस थाहा पाउनुहुन्छ त्यसपछि तपाईले के गर्न सक्नुहुन्छ, सबै एलिमेन्टलाई चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। ओके, त्यसैगरी लिंक लिस्टमा के हुन्छ, हामीसँग स्टार्ट अथवा हेड पोइन्टर हुन्छ। जब तपाईले चाहिँ स्टार्ट अथवा हेड पोइन्टरमा जुन एड्रेस छ नि त्यो एड्रेस थाहा पाउनेबित्तिकै तपाईहरुले सबै लिस्टहरुलाई चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। किन भन्दाखेरि यहाँ चाहिँ डेटा चाहिँ एउटा सिक्वेन्समा अरेन्ज छ, सिक्वेन्समा स्टोर छ। तर नन लिनियर डेटा स्ट्रक्चरमा के हुन्छ भन्दाखेरि डेटा चाहिँ सिक्वेन्समा स्टोर हुँदैन। सो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एउटा नोड अथवा एउटा एलिमेन्ट्स चाहिँ नि मल्टिपल नोड्सहरुसँग कनेक्ट हुन्छ। आई होप तपाईहरुले चाहिँ डेटा स्ट्रक्चरको कन्सेप्टलाई बुझ्नु भयो होला। र साथीहरु अब चाहिँ लागौं अल्गोरिदम भनेको के हो त्यसको बारेमा। र साथीहरु यसको लागि चाहिँ म तपाईहरुलाई अघिकै एक्जाम्पलमा लान चाहन्छु, स्टेशनरी वाला। अब चाहिँ के भयो भन्दाखेरि तपाईको स्टेशनरी शपमा चाहिँ धेरै कस्टमर्सहरु आउन थाल्नु भयो हैन, कस्टमर्सहरुको चाहिँ डिमान्ड एकदमै हुन थाल्यो हैन, ट्राफिक चाहिँ बढ्न थाल्यो। अब के गर्नु पर्यो, तपाईले चाहिँ एउटा इम्प्लोइ हायर गर्नु पर्यो, एउटा इम्प्लोइ राख्नु पर्यो। त्यसपछि तपाईले के गर्नु भयो भन्दाखेरि एउटा इम्प्लोइलाई लिएर आउनु भयो। अब एक्जाम्पलको लागि मानुस त्यो इम्प्लोइलाई चाहिँ केही पनि थाहा रहन्छ के, स्टेशनरीको बारेमा केही पनि थाहा रहन्छ। त्यसपछि तपाईले के गर्नुपर्छ, हरेक कुरा एक एक कुरा चाहिँ तपाईले त्यो इम्प्लोइलाई बताउनु पर्यो। जस्तै कुनै कस्टमरहरुसँग कसरी डिल गर्ने, कुन बुक्सहरु कहाँ छ हैन, जस्तै कुन कलेजमा कुन बुक्सहरु पढाइ हुन्छ, कुन बुक्सहरुको डिमान्ड बढी छ, कुन बुक्सहरु चाहिँ धेरै बिग्छ, त्यो सबै बारेमा तपाईहरुले चाहिँ बताउनु पर्यो स्टेप बाइ स्टेप। सो यसैलाई के भनिन्छ भन्दाखेरि चाहिँ अल्गोरिदम भनिन्छ। सो अल्गोरिदम भनेको के रहेछ भन्दाखेरि एउटा कुनै गिवन प्रब्लम छ तपाईहरुसँग, त्यो प्रब्लमको चाहिँ स्टेप बाइ स्टेप सोलुसनलाई अल्गोरिदम भनिन्छ। र यहाँ चाहिँ एउटा कुरा तपाईहरुले चाहिँ ख्याल गर्नुपर्छ, अल्गोरिदम चाहिँ नि मसिनले बुझ्ने खालको हुँदैन है। अल्गोरिदम भनेको चाहिँ नि ह्युमन रिडेबल हुन्छ। र तपाईहरुले चाहिँ कुनै पनि अल्गोरिदम लेख्दाखेरि त्यसरी लेख्नु पर्यो कि जुनसुकै डेभलपर, जुनसुकै प्रोग्रामरले त्यो अल्गोरिदमलाई लेखेर चाहिँ नि कोडिङमा परिणत गर्न सक्नु पर्यो के, नत्र भने त्यो अल्गोरिदमको केही पनि काम छैन। सो तपाईहरुले चाहिँ नि त्यसरी अल्गोरिदमलाई लेख्नु पर्यो, ह्युमन रिडेबल हुनु पर्यो अल्गोरिदम। र त्यो अल्गोरिदमलाई चाहिँ हेरिसकेपछि हामीले चाहिँ त्यसलाई चाहे सी हो, सी प्लस प्लस हो, जहाँ पनि हामीले के गर्न सक्नु पर्यो, कोडिङको रूपमा चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सक्नु पर्यो। त्यसरी चाहिँ तपाईहरुले अल्गोरिदम लेख्नु पर्ने हुन्छ। अल्गोरिदमको एक्जाम्पलको लागि तपाईहरुले चाहिँ स्क्रिनमा देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ फ्याक्टोरियल अफ अ नम्बर, कुनै पनि नम्बरको चाहिँ फ्याक्टोरियल कसरी निकाल्ने त्यसको अल्गोरिदम चाहिँ लेखिएको छ, त्यो चाहिँ तपाईहरुले हेर्नु होला। ओके, तपाईले चाहिँ सुरुमा स्टेप 1 मा देख्नुभयो भने स्टार्ट छ। सो हामीले चाहिँ अब स्टार्ट त गर्नु परि नै हाल्यो, अभियस कुरा भयो। त्यसपछि स्टेप नम्बर 2 मा देख्न सक्नुहुन्छ, तपाईले चाहिँ त्यहाँ भेरिएबल डिक्लेयर गरिरहेका छौं। डिक्लेयर भेरिएबल एन फ्याक्ट आई। अब एन चाहिँ नि युजरबाट नम्बर लिनको लागि भयो, फ्याक्ट चाहिँ नि फ्याक्टोरियल क्याल्कुलेट गर्नको लागि, आई चाहिँ नि इटरेसनको लागि, लुपको लागि है। त्यसपछि स्टेप 3 मा चाहिँ के गर्नु पर्यो, तपाईले चाहिँ युजरबाट भ्यालु लिनु पर्यो। त्यसपछि स्टेप 4 मा चाहिँ के गर्नु पर्यो, तपाईले चाहिँ फ्याक्टलाई 1 बाट र आईलाई चाहिँ नि 1 बाट इनिशियलाइज गर्नु पर्यो। र त्यसपछि स्टेप नम्बर 5 मा चाहिँ तपाईहरुले चाहिँ अब लुप लगाउनु पर्ने हुन्छ। त्यसपछि त्यहाँ चाहिँ के छ, रिपिट अन्टिल आई चाहिँ लेसर इक्वल टु नम्बर। सो आई चाहिँ लेसर इक्वल टु नम्बर नभइन्जेलसम्म हामीले चाहिँ के गर्नु पर्यो, त्यो लुपलाई चाहिँ नि रिपिट गर्नु पर्यो। त्यसपछि त्यहाँभित्र तपाईहरुले देख्नुभयो भने फ्याक्ट इक्वल टु फ्याक्ट इन्टु आई छ। त्यसपछि आईलाई चाहिँ हामीले इन्क्रिमेन्ट गर्नु पर्यो। अब त्यसपछि यहाँ चाहिँ तपाईहरुले देख्नुभयो भने यहाँ चाहिँ रिपिट अन्टिल भनेर लेखिरहेको छ है, यहाँ चाहिँ कुनै लुपहरु युज गरिरहेको छैन। जस्तै तपाईहरुले चाहिँ के हुन्छ भन्दाखेरि अब सी सी प्लस प्लस मा कुनै लुप हुन्छ भने त्यो लुप चाहिँ नि है, जस्तै फर लुप, व्हाइल लुप हुन सक्छ हैन, त्यो लुप चाहिँ नि अरु प्रोग्रामिङ ल्याङ्ग्वेजमा नहुन सक्छ। त्यही भएर यहाँ चाहिँ हामीले लुपको नाम लेख्दैनौं। त्यही भएर तपाईहरुले चाहिँ रिपिट भन्ने वर्ड यहाँ तपाईले लेखेको देख्न सक्नुहुन्छ, रिपिट अन्टिल भनेर है। अब त्यसपछि स्टेप नम्बर 5 मा के छ, हामीले फ्याक्टोरियललाई प्रिन्ट गर्नु पर्यो र स्टेप नम्बर 7 मा चाहिँ हामीले स्टप गर्नु पर्यो। सो चाहिँ यो चाहिँ एउटा एक्जाम्पल हो है, फ्याक्टोरियल अफ अ नम्बर क्याल्कुलेट गर्ने। सो अल्गोरिदम चाहिँ यसरी तपाईहरुले लेख्नु पर्यो। इट इज जस्ट है एउटा एक्जाम्पल मात्रै हो यो चाहिँ। ओके, र साथीहरु अब चाहिँ म तपाईहरुलाई एउटा क्वेशन सोध्न चाहन्छु। तपाईहरुले चाहिँ यो अल्गोरिदमलाई हेरेर है, तपाईहरुले चाहिँ यो अल्गोरिदमलाई चाहिँ सी मा, जाभास्क्रिप्टमा, सी प्लस प्लस मा चाहिँ इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ।
सो अभियस है। सो तपाईहरुले चाहिँ नि यसलाई इम्प्लिमेन्ट गर्न सक्नु पर्यो। सो अल्गोरिदमले हामीले चाहिँ त्यसरी लेखिएको हुन्छ। सो एउटा कुरा चाहिँ म तपाईहरुलाई भन्न भुलेछु हैन, अल्गोरिदम र डेटा स्ट्रक्चर चाहिँ नि कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा डिपेन्ड हुँदैन है, सबै तपाईहरुले ल्याङ्ग्वेजमा इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। र साथीहरु अब चाहिँ म फेरि तपाईहरुलाई चाहिँ एकचोटी सर्टमा भन्न चाहन्छु। सो डेटा स्ट्रक्चर भनेको के हो भन्दाखेरि कुनै पनि डेटालाई स्टोर गर्ने तरिकालाई डेटा स्ट्रक्चर भनिन्छ। त्यसैगरी अल्गोरिदम भनेको के हो भन्दाखेरि कुनै पनि प्रब्लमको स्टेप बाइ स्टेप सोलुसनलाई चाहिँ अल्गोरिदम भनिन्छ। डेटा स्ट्रक्चर चाहिँ मेनली टु टाइप्सका हुन्छन्, लिनियर डेटा स्ट्रक्चर र नन लिनियर डेटा स्ट्रक्चर। र डेटा स्ट्रक्चरको एक्जाम्पलमा चाहिँ तपाईहरुले अब एरे, लिंक लिस्ट, स्ट्याक, क्यू, ट्री, ग्राफलाई हेर्न सक्नुहुन्छ। र साथीहरु यस पछाडिको नेक्स्ट भिडियोमा मैले तपाईहरुलाई डेटा स्ट्रक्चर एन्ड अल्गोरिदम सिक्नको लागि कुन प्रोग्रामिङ ल्याङ्ग्वेज बेस्ट हुन्छ त्यसको बारेमा बताउँछु। त्यसैले त्यो भिडियो हेर्न नभुल्नु होला। र साथीहरु तपाईहरुले प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको के हो त्यसको बारेमा हेर्न चाहनुहुन्छ भने तपाईले स्क्रिनमा देखिएको प्लेलिस्टलाई एक्सेस गर्न सक्नुहुन्छ।